थोरै गर्ने भनेको थोरै गर्दा गर्दै पनि त्यो जुन त्यो व्यवसायहरूको कुलै ठुलो छ त्यसले गर्दाखेरि जमा धेरै नै भइरहेको रहेछ र चाहिँ हामी एकदमै सर्टकटमा म मुद्दागत रूपमा भन्न चाहन्छु. आज हामी विश्वमा हामी एउटा विश्वले चाहिँ 20 दुध दिवस मनाइरहँदा हामी चाहिँ 10 दुध दिवस मनाइरहेछौँ भने हामी कति ढिलो चाहिँ हामी यो दुध व्यवसायमा सुरुवात गरेका रहेछौँ भन्ने कुरा चाहिँ यसले भन्छ. र त्यो भर्खरै सुरुवाती गरेको अवस्थामा पनि विभिन्न किसिमको महामारीले हामीलाई यसरी नै चाहिँ केही समय अगाडि भूकम्प आयो, भूकम्पले पनि हामीलाई त्यसरी नै थिल्थिलो बनाएको थियो. त्यो सँगसँगै आज कोरोनाले फेरि हामीलाई अर्को समस्या लिएर आएको छ. त्यो समस्या त आइरहन्छ, विश्वमा हरेक इतिहासलाई हेर्ने हो भने हरेक चोटि चाहिँ यस्ता महामारीहरू आइराखेका छन्. तर विडम्बना कहाँनिर छ भन्दाखेरि हामी समस्या त आयो, तर समस्या आएपछि हामी ढोका थुनेर बस्न थाल्यौँ, तर समस्यासित त्यसको वैकल्पिक उपायहरू निकाल्नतिर नलाग्नका गर्दा आज दुग्धको अवस्था चाहिँ दयनीयको छ. हुन त तरकारी अन्डा सबैको आफ्नो काम होला. मैले दुधको कुरा गरिरहँदाखेरि मैले रत्नगर नगरपालिकालाई मात्रै भन्दाखेरि पहिले रत्नगर नगरपालिकाको दुग्ध उत्पादन सहकारीबाट बाहिर दुध बेच्ने दुध चाहिँ दैनिक 25,000 लिटर दुध हामीले रत्नगर नगरपालिकाबाट हामीले बाहिर पठाउँथ्यौँ. त्यो 25,000 लिटर दुधको 25% दुध चाहिँ हामीले बाहिर पठाउन सफल भएका छौँ भने 75% दुध चाहिँ हामी त्यतिकै त्यो डिस्पोज गरेर राख्नुपर्ने अवस्था छ. र 75% हामी घाटामा छौँ. अहिले हिजो मैले सबै चितवन जिल्लाभरिको आँकडा लिएर हेर्दाखेरि 25% दुध मात्रै हामीले बेचेका छौँ. त्यो पनि कसरी बेचेका छौँ भने पैसा दियोस् नदियोस्सित सरकार भएन, दुध चाहिँ लगिदिएको छ. पैसा मागौँ भनेदेखि दुध लगिदिँदैन कि भन्दा डर छ. 2 महिना भइसक्यो, कुनै पनि किसानले दुध बेचेको पैसा पाएको अवस्था छैन. 4 भुक्तानी अब 25% हिसाब गर्दाखेरि 5 भुक्तानी चाहिँ किसानले पाउनुपर्ने पैसा रोकेको अवस्था छ. यहाँनिर म स्थानीय सरकारलाई के अनुरोध गर्न चाहन्छु, हामी सङ्घीय सरकार प्रदेश सरकारसित पनि दिनदिनै भलाकुसारी गरिराखेका छौँ, स्थानीय सरकारसित हाम्रो एउटा अनुरोध कहाँनिर छ भनेर हुन्छ भन्दाखेरि यति बेला दुईवटा काम हामीले गर्न जरुरी छ. एउटा हामी डाइभर्सनमा जानुपर्छ, अर्को उपभोक्तालाई चाहिँ हामीले उपभोगलाई बढाउनुपर्छ. दालको सट्टा दुध प्रयोग किन नगर्ने, चाउचाउ र भुजाको सट्टा चाहिँ मिठाई दुधको मिठाईहरू दिउँसोको खाजामा हामीले किन प्रयोग नगर्ने, त्यो सिस्टममा आउने कुरा हो, त्यो सरकारले लिएर आउने कुरा हो. र त्यो सँगसँगै जाँदाखेरि त्यो मिठाई त्यो चाहिँ चक्लेट बनाउनको लागि चाहिने आवश्यक. मैले यो लकडाउन सुरु भइसकेपछि धेरैचोटि अनुरोध गरेको थिएँ, एउटा क्रिम सेपरेटर हरेक सहकारीलाई क्रिम सेपरेटर दिउँ. जब क्रिम सेपरेटरको मूल्य भनेको 35,000-45,000 रुपियाँ पर्छ, र एउटा व्यवसाय किसानलाई, मेरो घरमा अहिले दैनिक 200 लिटर दुध उत्पादन हुन्छ, हिजो बेलुका पनि जयमाला डेरीमा दुध भरेको छैन, आज बिहान पनि भरेको छैन, भरे पनि भरिँदैन, म के गर्ने होइन. यो अवस्था छ, यसमा हामी स्थानीय सरकारको लागि 35,000-45,000 त्यो ठुलो कुरो पनि होइन. रत्नगर नगरपालिकामा 21 दुध उत्पादन सहकारीहरू छन् र व्यावसायिक रूपमा काम गर्ने ठुला व्यवसाय साथीहरू हामी 40-50 साथीहरू छौँ. व्यावसायिक रूपमा ठुलो स्केलमा गर्ने साथीहरू भने 40-50 क्रिम सेपरेटर रत्नगर नगरपालिकाले बाँड्नलाई कुनै ठुलो कुरो छैन. कार्यक्रम सबै आफ्नो ठाउँमा आफ्नै महत्त्वपूर्ण भूमिका रहन्छ. काउम्याटको पनि महत्त्वपूर्ण भूमिका रहला, त्यो हामीले नै राखेको कार्यक्रम हो. तपाईँको चाहिँ क्यारे सुकेरी भत्ता पनि हामीले राखेको कार्यक्रम हो. आफ्नो समयअनुसार त्यो एउटा महत्त्वपूर्ण कार्यक्रम छ. कार्यक्रम कुनै पनि कमजोर म भन्दिनँ, तर तपाईँको अहिलेको अवस्थामा काउम्याट भन्दा क्रिम सेपरेटरको आवश्यकता छ, खुवा बनाउने मेसिनको आवश्यकता छ. सुत्केरी भत्ता भन्दा सम्पूर्ण किसानलाई सम्बोधन हुने गर्दा त्यो सबै कार्यक्रमलाई चाहिँ कन्भर्ट गरौँ, रकमान्तर गरौँ र उत्पादनको आधारमा हामीले चाहिँ किसानहरूलाई चाहिँ धेरै सकेन चैत वैशाख जेठ असार 4 महिनाको उत्पादनको आधारमा दिउँ न, सबै किसानले पाउँछ. 1 थोपा उत्पादन गर्नेदेखि 100 लिटर दुध उत्पादन गर्ने किसानले पाउँछ. त्यहाँनिर कसैको पनि गुनासो हुँदैन, उसले धेरै नसके एउटा 1 वटा चोकर भन्ने पनि किनेर खुवाउन सक्छ. र सम्पूर्ण दुध उत्पादन सहकारीका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले चोकरको मूल्य बढ्यो भनेर हामीले गुनासो गरिराखेका छौँ. यो एकदमै कालोबजारी गर्ने एउटा अवसर मिलेको छ व्यवसायीहरूको लागि. अब हामीले हाम्रा किसान साथीहरूलाई तपाईँको डेरीमा अब चोकर होइन मकै किन्नु छ, मलाई दिनमा 5-6 कल फोन आउँछ, ढोड यो मकैको घोगासहित किनिदिनु पऱ्यो, अब यो हामी त ऊ गर्न सक्दैनौँ भनेर भन्दा छ. त्यस कारणले गर्दाखेरि अब ती किसान साथीहरूलाई तपाईँको मकै हामी किन्छौँ, मकै चाहिँ हामीलाई दिनुहोस् भनेर चोकर होइन अब मकै किनेर खुवाउँदैन, हामी त्यसरी नजाने हो भनेदेखि हामीलाई डबल घाटा पर्छ. र स्थानीय सरकारलाई पनि म के अनुरोध गर्न चाहन्छु भनेदेखि अहिले हामीले बाँडिरहेको चामलभन्दा मकै चाहिँ हामी अब हात नदिने गरौँ, त्यो तेलभन्दा घिउ दिने गरौँ, बरु कति मूल्यमा चाहिँ हामीले चाहिँ गर्न सक्छ, पिछुवा डेरीले कति घिउ उत्पादन गरेर राखिराखेको छ त्यो घिउ हामी स्थानीय सरकारले किन्यौँ. यदि हामीले उपभोग्य अब हाम्रो जुन संस्कार छ, हाम्रो जुन चलन छ, जुन हिजो हामीले गर्दै आइरहेका छौँ, समयअनुसार हामी परिवर्तन हुनुपर्छ. र त्यो सिस्टममा लैजाने भनेको पनि त्यही स्थानीय सरकारले हो, सरकारलाई हामीले सहयोग गर्नुपर्छ र समय र परिवेश अनुसार हामी चल्न सक्नुपर्छ. यदि अब हामी त्यो अनुसारले चल्न सकेनौँ भने हिजो कुनै जमानामा डाइनोसर विश्वको सबभन्दा ठुलो जन्तु थियो, आज चाहिँ लोप भएर गयो, त्यसरी नै भोलि मानव अस्तित्व नरहन पनि सक्छ.
त्यस कारणले गर्दाखेरि आज हामी नै सचेत भएर चाहिँ सोच्न सकेनौँ भनेदेखि सम्भावना गाह्रो छ र कार्यक्रम योजनाहरू बन्दैछन्। अब योजना तर्जुमाको बेला छ, हामी धेरैजना बसेर चाहिँ सफल गर्ने अवस्था पनि छैन। म यही कार्यक्रम मार्फत चाहिँ नि के अनुरोध गर्न चाहन्छु भनेदेखि अबको कार्यक्रम बन्दाखेरि उपकरणमा आधारित भएर कार्यक्रम बनिदियोस् र उत्पादनको आधारमा आधारित भएर कार्यक्रम बनिदियोस्। उत्पादनको आधारमा पायो भने सबै किसान साथीहरू खुसी हुनुहुन्छ र कुनै यहाँ ठुलो सानो यो अध्यक्षको नजिकको यो टाढाको यो फलाम पार्टीको यो यो पार्टीको भन्ने कुरो हुँदैन। दस्तरी किसानले पाउँछ र उत्पादनको आधारमा उसले पैसा पायो भने गोड सुधार गर्न पऱ्यो भने गर्छ, क्या काउ म्याट किन्न पऱ्यो भने किन्छ, घाँसको बिउ किन्न परे पनि किन्छ, जे जे गर्न पर्ने उसले बेचेको दुधबाट आम्दानी भयो भने उसले आफैले गर्न सक्छ। त्यस कारणले गर्दाखेरि कति पैसा हामी चाहिँ लङबाट गर्न सक्छौँ उपकरणमा जाउँ र उत्पादनको आधारमा दिउँ। र यदि अब हामी अर्को कुरो योजना बनाइरहँदाखेरि रत्न नगरपालिकालाई एउटा ल्याबको आवश्यकता छ, हामीले सामान्य एउटा थुनिलो भयो भने पनि यहाँ लिएर आएर चाहिँ चेक गर्न सक्ने अवस्था छैन र दक्ष प्राविधिकको पनि समस्या छ है। तपाईँको हामीले अब चाहिँ यहाँनिर आएर चाहिँ एउटा चाहिँ म्यास्टाइटिसको चाहिँ गर्न पनि गाह्रो छ। त्यस कारणले गर्दाखेरि अब आउने हामी योजनाहरूमा पनि उत्पादनमा आधारित त्यसरी यहाँ एउटा ल्याबको व्यवस्था होस् र अलिक अरू विशेष कुराहरू अरू कुराहरू चाहिँ छलफल पनि गर्दै जाउँ। आज अब लामो पनि हुने र धेरै अप्ठ्यारो पनि हुने भएको कारणले गर्दा हामी जिल्लामा पनि अर्को कार्यक्रम अबदेखि 8 बजीसम्म त दुधको पसल खोल्नु पर्ने हुन्छ। 10 बजे त मान्छे खाना खाइसक्यो, मान्छेले दुध त खाना खान भन्दा पहिले नै सेवन गर्न खोज्छ। दिउँसो दुध तताएर त कसैले पनि खाँदैन, त्यो खाँटी पनि सकिया हुन्छ। त्यस कारणले गर्दाखेरि सुरक्षा निकायको साथीहरू आउनु भएको छ, मेरो अनुरोध यदि सम्भावना हुन्छ भने हामी किसानहरूले के रुल चाहिँ हामीले तपाईँहरूले दिएको रुल रेगुलेसन हामीले फलोअप गर्नुपर्छ, हामीले मान्नुपर्छ, हामी त्यो सबै मान्न तयार छौँ। यो म्यासेज सम्बन्धित निकायमा पुगोस्, स्थानीय सरकारले पनि यसमा फलोअप गरिदियोस्। 6-8 बजेसम्म र 4-6 बजेदेखि त्यो दुधको पसल डेरी पसल चाहिँ जस्तै इक्जाम्पलको लागि बागलुङकाली हिँड जुन पेङ्कारी बगुला चोकमा छ त्यस्तै ठाउँ ठाउँमा छन्, त्यो पसलले के रुल रेगुलेसन मान्नुपर्ने हो त्यो उहाँहरूलाई एउटा नोटिस दिने, हामी पनि चाहिँ उहाँहरूलाई सघाउँछौँ। यदि त्यो गर्न सक्यो भने पनि टाढी बजारमा दैनिक 3,000 लिटर दुध थपल हुन्छ, त्यो भनेको 2 डेरीको दुध हो। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा पनि साथीहरूले सुरक्षा निकायले चाहिँ यो चाहिँ विषयवस्तुलाई चाहिँ ध्यान दियोस् भन्दै आजको दुध दिवसमा हाम्रा वाडा अध्यक्षज्यूहरू, मेयर साहब, जति पनि हाम्रा जनप्रतिनिधि, हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सहकारीका साथीहरू हुनुहुन्छ, सबै सबैमा चाहिँ दुध दिवसको अवसरमा शुभकामना दिँदै आफ्नो भनाइ अन्तर्गत स्वास्थ्य।